कसरी प्रधान न्यायाधीशलाई फ्याँक्न सकिन्छ अहिले भनेर वैदेशिक शक्ति लागेर अहिले आन्दोलनरत अदालतलाई सर्वोच्च अदालतलाई एउटा पार्टी कार्यालय बनाएर आन्दोलनरत रहेका न्यायाधीशहरू र बारका कर्मचारी बारका पदाधिकारीहरू मिलेर एउटा मिटिङको आयोजना गरे त्यहाँ अलिकति हल्ला भयो लिक हुने भयो कुरा त्यो भएपछि उनीहरूले त्यहाँको मिटिङ क्यान्सल गरेर यता अनामनगर घट्टेकुलो एरियामा कहाँ सारे मिटिङ तर उनीहरूले के निर्णय गरेका छन् अहिले भन्ने कुरा म तपाईँलाई पढेर सुनाइदिन्छु यहाँबाट प्रधान न्यायाधीशलाई कुर्सीबाट गलत्याउनको लागि निकाल्नको लागि महाअभियोग संसदहरूले बहुमतको महाअभियोग प्रस्ताव लानुपर्ने रहेछ त्यो उनीहरूले अहिलेलाई सम्भव देखेका रहेछन् अनि उनीहरूले के गरेका छन् भन्दा सकेसम्म दबाब सिर्जना गरेर राजीनामा गराएरै छाड्ने उनीहरूका निर्णय सुन्नुहोस् है दबाब सिर्जना गराएर राजीनामा नै गराएर छाड्ने देशभर 90 बार इकाइहरू छन् रे तिनलाई आन्दोलनमा उतार्ने लागेको खर्च विदेशी शक्तिले बेहोर्ने हेर्नु होला है गाडीबाट काठमाडौँ ल्याउनु पर्छ कि जे गर्नुपर्छ त्यो खर्च चाहिँ विदेशी शक्तिहरूले बेहोर्ने यी गद्दारहरूले भन्दैमा राजीनामा दिनु भनेको म गलत छु भनेर एउटा देखाउने हो एक्लै नठान्नु होला जनता छौँ साथमा अब हामी उहाँको एकदमै खुट्टा तानेर पिछा लाग्ने न्यायाधीशहरू भनेका दीपक कार्की माओवादी निकट मिला खड्का है उहाँको चाहिँ अहिले समाचारमा विभिन्न समाचारमा सुनिएको छ दुईटा नागरिकता छ उहाँको दुईटा जन्म मिति छ मिला खड्का ईश्वर खतिवडा आनन्दमोहन भट्टराई हरिकृष्ण कार्की नामै तोकेर भनिदिएको छ लड्नु परे लडौँला मर्नु परे मरौँला देश मर्न नदिने हाम्रो अभियान हो है आधा के गरेको छ भन्दा दीपक कार्की र मिला खड्का दुईजना जो अब प्रधान न्यायाधीशको लाइनमा छन् चलेन संसदलाई फ्याँकेर उनीहरूले आधा आधा समय बाँडेर खाने गोप्य सम्झौता गरेका छन् यी व्यक्तिलाई ल्याउन ठिक छ सत्तामा गएर चाहिँ देशलाई लुट्नका लागि भर्याङ बनाइरहेका छन् एउटा बाटो बनाइरहेका छन् तिनीहरूका लागि एक नम्बरको शत्रु नै हो चलेन संसदबाट शत्रु हो तर आम जनता 3 करोड जनताको मित्र हो जसले यत्र 3 पार्टी 4 पार्टीको विरुद्धमा गएर देशलाई बचाउने काम गर्नुभएको छ आम नागरिकको अस्तित्व बचाइदिने काम गर्नुभएको छ देशको अस्तित्व बचाइदिने काम गर्नुभएको छ उहाँको बारेमा आज हामी बोल्ने कि नबोल्ने अझै पनि हामीलाई पार्टी चाहियो प्रचण्डले आज मेरो कान्छो दाजुलाई मन्त्री बनाउँदा मैले राजीनामा दिने ओलीले आज मेरो जेठो दाजुलाई एमालेको तर्फबाट मन्त्री बनाउँदा मैले राजीनामा दिनुपर्ने कहाँको नजिर हो यो एकजना चोलेन्द्र शमशेर जबरा मात्रै अवरोध भएको कारणले उहाँलाई निकालै छाड्ने र नागरिकता विधेयक पास गराउने राजनीति दलका नेताहरू कतै पनि नदेखिने हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादी यी प्रमुख राजनीति दलका नेताहरू जो छन् कुनै पक्षमा पनि नदेखिने प्रधान न्यायाधीशको पक्षमा पनि नदेखिने यी आन्दोलनरत बारका अरू जनावरहरूको मानहानी हुँदैन है मैले योभन्दा म आफै जिम्मा लिन्छु मैले भनेको कुरा उनीहरूको पक्षमा पनि नदेखिकन तटस्थ बस्ने नेताहरू भन्नुको मतलब प्रधान न्यायाधीशलाई निकाल्ने पक्षमा एमाले काङ्ग्रेस माओवादी तिनटै दलका प्रमुख नेताहरू छन्। विशेष अहिले देशको एउटा सबैभन्दा उच्च अदालत सर्वोच्च अदालतभित्र भइरहेको राजनैतिक खिच्चातानी त्यसमा चाहिँ अकस्मात एउटा बिल्कुलै वैदेशिक शक्ति लागेर यस देशका प्रधान न्यायाधीशलाई फ्याँक्ने एउटा संयन्त्र बनाइरहेको हिजो बेलुका मात्रै थाहा हुन आयो काहीँ गोप्य संयन्त्रबाट जसको चाहिँ के रहेछ त आजसम्म हामीले बुझ्दै जाँदा भन्ने नतिजा अब बाहिर आउँदैछ त्यसको कुरा चाहिँ हामीले चाडपर्व केही पनि नबनिकन पर्दाफास गर्नै पर्छ भनेर हामी यहाँ आज उपस्थित भएका छौँ इमर्जेन्सी रूपमा। विशेष आज हामीले पत्रकार सम्मेलन आयोजना गर्नु परेको कारण चाहिँ अहिले प्रधान न्यायालयमा भइरहेको घटनाक्रममा बिचमा वैदेशिक शक्तिहरू कसरी लागि परेका छन् र यसले भविष्यमा नेपाललाई के दिन्छ त यो कुरा हामीले जनतालाई सार्वजनिक गर्नैपर्छ जानकारी दिनैपर्छ त्यस विषयमा चाहिँ मात्रै अस्ति 3 दिन अगाडि काठमाडौँमा पहिले लैन चौरमा एउटा मिटिङको आयोजना गरिएको रहेछ यो गोप्य हो कुरा है कसरी प्रधान न्यायाधीशलाई फ्याँक्न सकिन्छ अहिले भनेर वैदेशिक शक्ति लागेर अहिले आन्दोलनरत अदालतलाई सर्वोच्च अदालतलाई एउटा पार्टी कार्यालय बनाएर आन्दोलनरत रहेका न्यायाधीशहरू र बारका कर्मचारी बारका पदाधिकारीहरू मिलेर एउटा मिटिङको आयोजना गरे त्यहाँ अलिकति हल्ला भयो लिक हुने भयो कुरा त्यो भएपछि उनीहरूले त्यहाँको मिटिङ क्यान्सल गरेर यता अनामनगर घट्टेकुलो एरियामा कहाँ सारे मिटिङ तर उनीहरूले के निर्णय गरेका छन् अहिले भन्ने कुरा म तपाईँलाई पढेर सुनाइदिन्छु यहाँबाट सबैभन्दा पहिले के हुँदो रहेछ प्रधान न्यायाधीशलाई कुर्सीबाट गलत्याउनको लागि निकाल्नको लागि महाअभियोग संसदहरूले बहुमतको महाअभियोग प्रस्ताव लानुपर्ने रहेछ त्यो उनीहरूले अहिलेलाई सम्भव देखेका रहेछन् अनि उनीहरूले के गरेका छन् भन्दा सकेसम्म दबाब सिर्जना गरेर राजीनामा गराएरै छाड्ने उनीहरूका निर्णय सुन्नुहोस् है दबाब सिर्जना गराएर राजीनामा नै गराएर छाड्ने देशभर 90 बार इकाइहरू छन् रे तिनलाई आन्दोलनमा उतार्ने लागेको खर्च विदेशी शक्तिले बेहोर्ने हेर्नु होला है गाडीबाट काठमाडौँ ल्याउनु पर्छ कि जे गर्नुपर्छ त्यो खर्च चाहिँ विदेशी शक्तिहरूले बेहोर्ने अनि देशभरका मुद्दा रोकिएका क्लाइन्टहरूलाई पनि आफ्नो पक्षमा तान्न खर्च लागेको खर्च उनीहरूले गर्ने वैदेशिक शक्तिहरू
सर्वे गर्ने तर ती जसका मुद्दा रोकिएको छ अदालतमा अहिले प्रधान न्यायाधीशहरूले बेन्च अवरुद्ध गर्दाखेरि रोकिएका चाहिँ पीडितहरूलाई पनि उनीहरूकै पक्षमा तान्ने रे प्रधान न्यायाधीश नै गलत छ छिटो राजीनामा दे बनाउनका लागि उनीहरूलाई पनि आफ्नो पक्षमा तान्ने सबै आन्दोलनरत न्यायाधीशहरूले चोलेत्रको बेन्च अवरुद्ध गर्ने आइसोलेटेड गर्ने भनेको छ हेर्नुस् है अहिलेका आन्दोलनमा उत्रेका ती पार्टी कार्यकर्ता भन्छौँ हामी न्यायाधीश भन्दैनौँ यस्ता गद्दारहरूलाई हामी चाहिँ उनीहरूको चाहिँ राजीनामा माग गर्नका लागि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ यहाँ उनीहरूले अहिलेको प्रधान न्यायाधीशको बेन्च अवरुद्ध गरिदिने अनि क्रमशः उहाँलाई एकलौटी एक बनाउँदै लाने है साथीविहीन बनाउँदै लाने आइसोलेटेड गर्ने भन्नाले अनि विवादास्पद भएको भनेर विवाद अनुसन्धानको लागि विधानमा बसिदिनु भनेर आग्रह गर्ने अरे अब है विवादास्पद के कारणले भएको त्यसको चाहिँ उनीहरूले प्रमाण पुर्याउनु पर्छ हाम्रो त्यो पनि माग छ राजनीति दलका नेताहरू कतै पनि नदेखिने हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादी यी प्रमुख राजनीति दलका नेताहरू जो छन् कुनै पक्षमा पनि नदेखिने प्रधान न्यायाधीशको पक्षमा पनि नदेखिने यी आन्दोलनरत बाका अरू जनावरहरूको मानहानी हुँदैन है मैले योभन्दा म आफै जिम्मा लिन्छु मैले भनेको कुरा उनीहरूको पक्षमा पनि नदेखिकन तटस्थ बस्ने नेताहरू भन्नुको मतलब प्रधान न्यायाधीशलाई निकाल्ने पक्षमा एमाले काङ्ग्रेस माओवादी तिनटै दलका प्रमुख नेताहरू छन् यसबाट थाहा हुन्छ विद्यार्थी सङ्गठन अनि पार्टी कार्यकर्ताहरूलाई जनताको रूपमा देखाएर सडकमा ल्याउने खर्च उनीहरूले बेहोर्ने हेर्नु होला है जनता पुरै प्रधान न्यायाधीशको विरुद्धमा छन् भनेर विद्यार्थी नेता र पार्टी कार्यकर्ताहरूलाई सडकमा उतार्ने उनीहरूले अहिले गरेका गोप्य कामहरू काठमाडौँमा उतार्ने अनि त्यति गर्दासम्म पनि प्रधान न्यायाधीशले राजीनामा नदिएमा पार्टीको हुइट नलाग्ने भनेर पार्टी नेताहरूले संसदलाई स्वतन्त्र छोडिदिने र संसद किनेर महाअभियोगको प्रस्ताव ल्याएर छाड्ने अन्तिम निर्णय अहिलेलाई उनीहरूले त्यो संयन्त्र मिलाउँदै गर्ने महाअभियोगको प्रस्तावको संयन्त्र पनि मिलाउँदै गर्ने तर महाअभियोगको प्रस्तावै नल्याइकन सकेसम्म जबरजस्ती गरेर राजीनामा दिलाउने अनि जसरी हुन्छ निकालेरै छाड्ने र अहिलेसम्म रोकेर पटक पटक प्रधान न्यायाधीशज्यूले रोकेर राख्नुभएको नागरिकता विधेयक पास गराएरै छाड्ने यो उनीहरूको चाहिँ 100 वर्ष अगाडिदेखि इन्डियाले आफ्नो बढी भएको जनसङ्ख्यालाई नेपालमा थुपार्नका लागि गरेको चाहिँ प्लानिङ अन्तिममा आएर चोलेन्द्र शमशेर जबरालाई निकालेर प्रधान अहिलेको मैले चाहिँ यो व्यक्तिकै नाम लिएको किन भन्दा उहाँले जस्ता उल्लेख काम अरू कुनै पनि प्रधान न्यायाधीशले अहिलेसम्म गरेको देखा छैन र गर्छन् होला भन्ने आशा लाग्ने कोही व्यक्ति पनि छैनन् योभन्दा पछाडि आउने र अहिलेका लागि मुख्य उनीहरूले सबै प्लानिङ पुरा गरे तर एकजना चोलेन्द्र शमशेर जबरा मात्रै अवरोध भएको कारणले उहाँलाई निकालेर छाड्ने र नागरिकता विधेयक पास गराउने अन्तिम भयो यो भएको थाहा पाएपछि अब जनताले के गर्ने त हामीलाई जनावर देखेर यिनीहरूले हेपेका छन् प्रधान न्यायालयभित्र बसेर राजनीति गर्ने ठाउँ होइन यी न्यायाधीशहरू उनीहरू सहन सक्दैनन् भने यो परिस्थिति व्यवहार गर्न सक्दैनन् भने ती न्यायाधीशहरू र बारका पदाधिकारीहरूले राजीनामा दिउन् त्यो हाम्रो माग छ यहाँबाट अब राजनीतिकरण न्यायालयभित्र राजनीतिकरण गरिएको भनेको छ अहिले विभिन्न समाचारमा खोजेर हेऱ्यो भने पनि के रहेछ भन्दा बार एसोसिएसनको प्रमुख नेकपा गठबन्धनको उपप्रमुख नेकपा गठबन्धनको फलानु है चन्द्रेश्वर श्रेष्ठ अब के ईश्वरी भट्टराई अनि महासचिव कोरे लीलामणि पौडेल नेपाली काङ्ग्रेस निकट प्रजातान्त्रिक पक्षको उनीहरूले चाहिँ वकिल बार एसोसिएसन गठन गर्दा नि पार्टीकरण गर्न पाउने अनि आज कुनै पनि पार्टी भनेर नचिनिएको प्रधान न्यायाधीशलाई चाहिँ पार्टीकरण गर्यो भन्ने प्रमाण कहाँ छ त उनीहरूले प्रमाण देखाउनु पर्दैन यता त्यही धेरैजना प्रधान के अरे सरी अरू न्यायाधीशहरू जो आन्दोलनरत छन् उनीहरू हरेकका मुद्दामा प्रमाण खोज्छन् जनताबाट उनीहरूलाई चाहिँ आज हाम्रो प्रधान न्यायाधीशले पार्टीकरण गर्यो जेठानहरूलाई मन्त्री बनायो भन्ने प्रमाण पेस गर्नु नपर्ने जनता सामु यो प्रमाण हामी माग्छौँ है आज चाहिँ अहिले गजेन्द्र हमाल लगायत जो मन्त्री बन्नुभएको थियो उहाँहरूको इतिहास खोजिसक्यौँ हामीले उहाँहरू चाहिँ के रहेछ भन्दा काङ्ग्रेसको पूर्व सभापति गजेन्द्र हमाल र उहाँको भाइ अहिले लुम्बिनी प्रदेशको सुरेन्द्र हमाल नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ अनि पार्टीहरूले चाहिँ सदस्यता वितरण गरेर जाने व्यक्तिहरूलाई मानौँ म उदाहरण दिन्छु अहिले गजेन्द्र हमाल मन्त्री हुँदाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कारण यी मन्त्री न्यायाधीशहरूले हामीलाई देखाउनुपर्छ बारका पदाधिकारीहरूले हामीलाई देखाउनुपर्छ जनतालाई देखाउनुपर्छ अब जनता त्यसै सहेर बस्दैनौँ मानौँ म एउटा न्यायालयको न्यायाधीश छु मेरो म सत्य कुरा गर्दैछु मेरो घरमा भोलि पर्सि राजनीति कता घुमेर जान्छ थाहा छैन आज मेरो घरका दुई भाइ दाजुभाइहरूमा एकजना एमाले हुनुहुन्छ कान्छो दाई माओवादीको नेता हुनुहुन्छ विशेष नेता हुनुहुन्छ म न्यायाधीश छु रे प्रचण्डले आज मेरो कान्छो दाजुलाई मन्त्री बनाउँदा मैले राजीनामा दिने ओलीले आज मेरो जेठो दाजुलाई एमालेको तर्फबाट मन्त्री बनाउँदा मैले राजीनामा दिनुपर्ने कहाँको नजिर हो यो कि कुन नजिर स्थापना गर्न खोजेका उनीहरूले भनेको यी कुराहरू षड्यन्त्र रचिन्छ नाटक रचिन्छ सुने बित्तिकै एनसेललाई एनसेलको कर छलीमा 61 अर्ब एनसेलले कर तिर्नुपर्छ भनेर उहाँले फैसला गर्नुभयो कर तिर्नु पर्दैन भनेर एमालेकी न्यायाधीश सपना
प्रधानले उल्टाइदिएको छ त्यो जनतालाई मान्ने हुने हो अब अहिले चाहिँ प्रधान न्यायालय उसमा चाहिँ प्रधान न्यायालय भित्र सपना मल्ल प्रधान हामीले पचाउने किन भन्दा मसँग पार्टी मिल्यो एमालेकी नेता हिजो कि संसद मन्त्री भएको मान्छे हो सपना मल्ल प्रधान है जसले चाहिँ एमसेलले कर तिर्नु पर्छ भनेर प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले गरेको निर्णयलाई उल्ट्याएर एमसेलले कर तिर्नु पर्दैन भनेको छ है त्यही सपना मल्ल प्रधान हो एमालेकी न्यायाधीश हामी जनता कि भन्दैनौँ सर्वोच्च अदालत कि भन्दैनौँ एमालेकी न्यायाधीश बुढा निलकण्डमा गाडीले मान्छे मारेर किचेर मार्दाखेरि उसलाई सफाइ दिएको के मल्ललाई मैले यहाँ उहाँको नाम पनि टिपेर ल्याएको थिएँ है समथिङ मल्ल त्यो सबैलाई सारो छन् पृथ्वी मल्ल छुटकाएर दिने एमालेकी न्यायाधीश सपना मल्ल उनीहरू अहिले दावी राख्छन् प्रधान न्यायालयमा है अलग स्वतन्त्र संसद जबरा जुले गर्नुभएको हेर्नुहोस् एनसेलको कर चले प्रकरणमा कर तिर्नुपर्ने निर्णय गरेको नागरिकता विधेयक एकपटक परिपत्र जारी गर्दा रामबहादुर थापा मगर र ओलीले परिपत्र जारी गरेको बेलामा उहाँले बदल गराइदिनु भएको छ अर्को पटक चाहिँ अध्यादेश विद्या भण्डारीको अध्यादेशलाई उहाँले बदल गराइदिनु भएको छ यही यो भनेको नेपाललाई बचाउने सबैभन्दा ठुलो काम गर्नुभएको छ उहाँले अर्को खेतीका जग्गाप्रति पद्म अरियाल भूमि मन्त्री हुँदाखेरि 20 करोड मैले ठोकेर यहाँबाट भनेको छ पद्म अरियालले मसँग प्रमाण र जवाब खोज्नुहोस् यो विषयमा जग्गा दलालबाट 20 करोड लिएर जग्गा प्लटिङ खुल्ला गर्दाखेरि खेतीका जग्गा प्लटिङमा तुरन्त रोक लगाइदिनु भएको छ त्यो अहिलेकै प्रधान न्यायाधीश हुनुहुन्छ चुरे दोन अस्ति भर्खर यिनीहरूले बजेटबाट चुरेको गिटी बालुवालाई निकासी गर्न पाउने चाहिँ बजेट भाषणमा ल्याएका थिए त्यसलाई पनि उहाँले अहिले क्यान्सल गराइदिनु भएको छ गिटी बालुवा निकासी यो त्यही भइहाल्यो कृषिमा वैदेशिक लगानी गरेर चाहिँ पोल्ट्री फार्ममा डेरीमा चाहिँ विदेशीहरूलाई नेपालभित्र आएर लगानी गर्न दिने निर्णय गरेको थियो ओली सरकारले बजेटबाटै त्यसमा पनि उहाँले त्यसलाई पनि बदल गराइदिनु भएको छ एयरलाइन्स निजीकरण गर्ने एयरलाइन्सको सम्पूर्ण नेपालभरि भएको सम्पत्तिलाई निजीकरण गर्ने कुरामा पनि भर्खरै त्यो निर्णय पनि क्यान्सल गरिएको छ कालीगण्डकी ड्राइभर लगाए जनप्रतिनिधिले भत्ता खान नपाउने यी निर्णय उहाँले गर्नुभएको छ भनेपछि एउटा हामी आम नागरिकले अब के बुझ्नु पर्यो भन्दा यी एमाले काङ्ग्रेस माओवादी र मधेसवादी जो जति आज सत्तामा गएर चाहिँ देशलाई लुट्नका लागि भर्याङ बनाइरहेका छन् एउटा बाटो बनाइरहेका छन् तिनीहरूका लागि एक नम्बरको शत्रु नै हो चोलेन्द्र शमशेर जबहरा शत्रु हो तर आम जनता 3 करोड जनताको मित्र हो जसले यत्र 3 वटा पार्टी 4 वटा पार्टीको विरुद्धमा गएर देशलाई बचाउने काम गर्नुभएको छ आम नागरिकको अस्तित्व बचाइदिने काम गर्नुभएको छ देशको अस्तित्व बचाइदिने काम गर्नुभएको छ उहाँको बारेमा आज हामी बोल्ने कि नबोल्ने अझै पनि हामीलाई पार्टी चाहियो तपाईँ कुन पार्टीको म कुन पार्टीको देश कहाँ जाँदैछ नेताले के गर्दैछ उहाँले के गर्दै हुनुहुन्छ त्यो हेर्ने हो हामीले आज कुनै पनि छिटफुट घटनामा भन्छ नि यहाँ कोइराला होइन गच्छेदा यस्ता काण्डमा चोलेन्द्र शमशेरको एउटा व्यक्तिगत घटनामा नाम मुछेर ल्याउँछन् यति हामीले यहीँबाट त्यसको पनि जवाब दिन्छौँ कि उहाँले यी गलत फैसला गरेको भए उहाँले पहिलो फैसलामा गलत गरेको थियो नि आज शेरबहादुर देउवा गतिहरू उसमा प्रधानमन्त्री भएर आउने भोलि चाहिँ उसलाई विजय गच्छेदालाई छोड्नुपर्ने कारण के भन्दा राजनीतिक दबाबै हो छोड्ने भए त सिकेर उसलाई छोड्दा गच्छेदालाई छोड्दा उहाँले पहिल्यै छोड्नुहुन्थ्यो नि त किन ती पार्टीका नेता फेरि पछि प्रधानमन्त्री फेरि पछि ऊ त्यस्तो निर्णय गर्न बाध्य भनिदिएको छैन पार्टीले तैँले मैले भनेको काम गर्छस् गर होइन भने म तँलाई निकालिदिन्छु अर्को न्यायाधीश राख्छु त्यसरी बाध्यता बनाइएका कुरा हामी नबुझ्ने अहिले यो त सबैलाई प्रहरी प्रशासन आर्मीदेखि लिएर सबैलाई यो परिस्थितिमा पुर्याइएको छ मुख्य सचिवहरू ठुला ठुला सचिवहरूलाई भनेपछि अब सरकारी कर्मचारीहरूले एकजुट हुनुपर्छ जनताले एकजुट हुनुपर्छ उनीहरूलाई दबाबमा राखिएको छ बोलिस बोलिस हामीले भनेको काम गरिस् अनि गरिस् होइन भने पदबाट उछिटिहालिन्छु भनेपछि त त्यो आज जीवनभर दुःख गरेर पढेर लोकसेवा भिडेर आएको त्यति दुःख गरेको पदलाई बचाउन पनि तिनै पार्टीको अन्डरमा आफूलाई राखेको छ मर्यादा क्रममा हेर्नुहोस् संवैधानिक रूपमा हेर्नुहोस् एउटा वडा अध्यक्षलाई चाहिँ सिटियोभन्दा माथि राखिदिएको छ त्यो भएपछि एउटा सिटियोले आज वडा अध्यक्षको आदेश मान्न बाध्य भएको छ यो परिस्थिति देशमा ल्याउनुहुन्छ अब जनता पनि जागरूक भएको छ जनता पनि बुझ्ने भएको छौँ अब लाका नेताले जे गर्यो त्यो हामी मान्दैनौँ आज प्रधान न्यायालयभित्र राजनीतिकरण गर्नका लागि प्रधान न्यायाधीशले पार्टी खोलेर सदस्यता वितरण गरेको होइन है पार्टी नेताले न्यायाधीशलाई आफ्नो पार्टीमा तान्नु पर्छ सदस्यता वितरण गर्दै हिँड्ने वकिलहरू आफ्नो पार्टीका सदस्यता वितरण गर्दै हिँड्ने तिनै बढुवा हुँदै हुँदै गएर न्यायाधीश बन्ने अनि आज चोलेन्द्र शमशेरलाई पार्टी गठन गरिस् भने खोइ चोलेन्द्र शमशेरले कहाँ पार्टी गठन गरेर सदस्यता वितरण गरेको छ अनि यी पार्टीका सदस्यता वितरण गर हामी आफ्नो पार्टीमा न्यायाधीशहरूलाई तान्ने कुलङ्गा पार्टीका नेताहरू लुकेर बस्ने आज यहाँ है कहाँको संयन्त्र हो देश कसको कसले चलाछ यो कुरा हामीले विचार गर्नु परेको छ वैदेशिक शक्तिले प्रधान न्यायाधीशलाई फ्याँक्नका लागि सहयोग गरिदिने पार्टी नेताहरू जो देश चलाउँदैछन् जनताको मत लगेर ती गुपचुप बसिदिने अनि देश कसको हातमा जाने हो हामीले हाम्रो अस्तित्व खोज्नका लागि हामी यहाँ आएका छौँ जहाँ आम जनताले अब सडकमा आउनुपर्छ के गर्नुपर्छ भन्दाखेरि यी पार्टीकरण गर्ने अहिले चाहिँ यी वकिलहरूका समूह रहेछन् टिएनले काङ्ग्रेसको आरएनले माओवादीको पिपिएलले एमालेका यस्ता सङ्घ संगठन रहेछन् ती सङ्घ संगठन बनाउन कसले लाए आज प्रधान न्यायाधीशले लाए कि पार्टी नेता
चले लाए यी कुरा प्रतिगत हामी अब कुनै पनि पार्टी संगठन भित्रबाट बाघको चुनाव लड्ने कुनै पनि वकिलहरुलाई न्यायाधीशहरुले हामी त्यहाँ छिर्नै दिदैनौ त्यो दम अब हामीले जनताले निकाल्नु पर्छ त्यसका लागि हामीले खडा गरेका छौं जनताको आयोगमा अभियान अब जनताले जनताले यस्ता महत्त्वपूर्ण ठुलठूला निर्णयहरुमा चाहिँ हामीले पनि आँखा लाउनु पर्छ हामीले पनि निर्णय गर्न पाउनु पर्छ देश जनताको कुनै पनि सीमित न्यायाधीशहरु पार्टीगत भागबण्डा लगाएर आएका न्यायाधीशहरुको होइन अब आम नागरिकले यस्ता विषयमा चासो लिनुपर्छ र अन्तिम निर्णय पनि गर्न हामीले अधिकार लिनुपर्छ भनेर हामीले जनताको आयोगमा अभियान स्थापना गरेका छौँ यसमा चाहे प्रधान न्यायाधीशलाई न्याय चाहिन्छ चाहे सेना प्रमुखलाई चाहिन्छ चाहे राजालाई चाहिन्छ चाहे जुनकै मन्त्रीहरूलाई चाहिन्छ जोसुकैलाई न्याय दिने काम पनि गर्छ दण्ड दिने काम पनि गर्छ फेरि त्यसका लागि पनि आम नागरिकलाई एकजुट भइदिनु हुनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु र योभन्दा पछाडि अब आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भने अब चलेन संसदलाई तल फ्याँके अरे आउँदाखेरि को आउने है आउँदाखेरि सबै दुवै दुलै नआएको व्यक्ति को छ यहाँ अहिले चाहिँ लाइनमा भएका व्यक्तिहरूको विवरण पढेर सुनाइदिन्छु म सबै कुरा समाचारमा छ हेर्नु होला है यो अहिले उहाँको एकदमै खुट्टा तानेर पिछा लाग्ने न्यायाधीशहरू भनेका दीपक कार्की माओवादी निकट मिला खड्का है उहाँको चाहिँ अहिले समाचारमा विभिन्न समाचारमा सुनिएको छ दुईटा नागरिकता छ उहाँको दुईटा जन्म मिति छ मिला खड्का ईश्वर खतिवडा आनन्दमोहन भट्टराई हरिकृष्ण कार्की नामै तोकेर भनिदिएको छ लड्नु पऱ्यो लडौँला मर्नु पऱ्यो मरौँला देश मर्न नदिने हाम्रो अभियान हो है आधा के रहेको छ भन्दा दीपक कार्की र मिला खड्का दुईजना जो अब प्रधान न्यायाधीशको लाइनमा छन् चलेन संसदलाई फ्याँकेर उनीहरूले आधा आधा समय बाँडेर खाने गोप्य सम्झौता गरेका छन् यी व्यक्तिलाई ल्याउन ठिक छ है दुईटा जन्म मिति दर्ता गरेर उमेर बढाएर मिरा खड्का आम पत्रकारहरूले पनि खोजी गरिदिनु होला यिनीहरूलाई मुद्दामा लानुपर्छ यिनीहरूलाई लानुपर्छ मुद्दामा यिनले दिनुपर्छ राजीनामा अर्को छ प्रकाशमान सिंह राउत हेर्नुहोस् उहाँको घरको कान्ड हेर्नुहोस् आफ्नो श्रीमतीलाई पर स्त्रीसँग लागेर डिभोर्स गराउनु भएको छ घरको श्रीमतीलाई यी विभिन्न काण्डमा घटेर आएका हो यो काण्डमा चाहिँ हिटरीको मेयर द्वारिकालाल सँग पनि उहाँले पनि एउटा केही कुरा भन्नुभएको थियो त्यो कुरा तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई अब चाहिँ महान न्यायाधीश बनाउने त हामी म सबैको नाम विवरण पढिदिन्छु को को महान न्यायाधीश हुनका लागि यहाँ लाइनमा बसेका छन् उहाँ पछाडिदैछन् भनेर उनीहरूको व्यक्तिगत स्वार्थसँग आफू त्यो कुर्सीमा जाने दाउसँग चाहिँ एउटा प्रधान न्यायाधीशको व्यक्तित्व मानहानी चरित्र हत्या गरेर चाहिँ जान पाइन्छ भएका कुरा सत्य बोलौँ न मलाई हतार भएको छ मलाई कुर्सी चाहियो तुरुन्त छोड मैले खान नपाउने भए भनेर बोलौँ अरू स्वार्थ केही पनि छैन यिनीहरूको गल्ती गरेर छैन हाम्रो प्रधान न्यायाधीशको यो कुरामा हामी खुलेर भन्न सक्छौँ अर्को टङ्क मोक्तान सुषमा लता माथेमा यिनीहरू हेर्नुहोस् है अर्को शम्भु थापा शम्भु थापाले टङ्कको अत्र न्याय के अरे राजीनामा नदिने भनेर बोल्नु भएको छ नि म यहाँबाट भन्छु शम्भु थापा तिमी को तिमी एउटा वकिल भएर चाहिँ प्रधान न्यायाधीशलाई राजी नदिन थर्काउने कुन पार्टीका नेता हौ तिमी जनता अब त्यो भन्छौ हामीले जवाब दिउँ तिमी को प्रधान न्यायाधीशलाई राजीनामा गराउने त्यो जवाब चाहियो हामीलाई है अर्को मनोज शर्मा भन्ने न्यायाधीशको पटक पटक उसले बेन्च बहिष्कार गर्ने व्यक्ति हो शम्भु थापा भनेको है अहिले प्रधान न्यायाधीशको लाइनमा चाहिँ मनोज थापा भन्ने व्यक्ति पनि छन् उसको नियुक्ति नै गैर कानुनी भनेर विवादित भइरहेको छ अर्को छ सपना मल्ल प्रधान सपना मल्ल प्रधान सिधै एमालेकी संसद हो पार्टीकै मान्छे हो पार्टी एउटा पार्टीकै मान्छेलाई हामीले प्रधान न्यायाधीश मान्न सक्छौँ अदालतमा सक्दैनौँ सपना मल्ल प्रधानलाई न्यायाधीश हुनका लागि सबैले प्रधान न्यायाधीश हुनका लागि सबले रोकौँ ऊ जानु भनेको भोलि यहाँ एमाले मात्रै न्याय पाउँ मोर कसैले पनि पाइँदैन यस्ता विवादास्पद व्यक्तिहरू आज केपी शर्मा अहिलेलाई सपना मल्ल प्रधान अग्नि खरे चोखा हुने पार्टी विहीन हुने अनि चलेन संसद जबेर पार्टीको हुने यसको जवाब केपी ओलीले हामीलाई दिनुपर्छ है सपना मल्ल प्रधान र अग्नि खरे जस्ता व्यक्तिलाई प्रधान न्यायालयभित्र पस्न नदिउँ आम जनतालाई हामीले गरेको अनुरोध हो अर्को छ एकजना लक्की रमिया यही आज हाम्रो स्टेजमै उपस्थित हुनुहुन्छ अहिले उहाँले पनि आफ्नो पीडा पोख्नुहुनेछ जसलाई चाहिँ मिरा खड्का दीपक कार्कीले हेर्नुहोस् 32 वर्षको मान्छेलाई 12 वर्ष बनाएर नाबालक बनाएर 32 वर्षको नागरिकता भएको व्यक्तिलाई मिरा खड्का र दीपक कार्की यी पनि उनीहरूले प्रधान न्यायाधीश हुने लाइनका व्यक्ति यिनीहरूले चाहिँ यस्तो कृत्य काम गरेर अहिले उहाँको विवरण सबै आफै उहाँले पनि आएर भन्नुहुनेछ है अनसा मुद्दामा त्यस्तो झुट फैसला गराएको छ त्यो व्यक्तिलाई प्रधान न्यायाधीश मान्ने अब हामीले है अनि विश्वमा सुशीला कार्की विरुद्धमा देखिनु भएको छ अहिले उहाँले पनि एउटा के बुझ्नुपर्छ भने उहाँलाई पनि महाअभियोगको प्रस्ताव ल्याएको बेला के परेको थियो कस्ता कस्ता स्वार्थले महाअभियोगका प्रस्तावहरू ल्याउँछन् व्यक्तिले भनेर उहाँले आजसम्म बुझ्नु भएन उहाँ पनि सुडान घोटालाको केमा मुछिएकै हो है उहाँले पनि आफ्नो पनि इतिहास हेर्नुपर्छ हामीले मान्दा मान्दै उहाँले पनि आफ्नो बोल्नै नपर्ने ठाउँमा आवाज निकालेर आउनुहुन्छ नि हामी बोल्न बाध्य हुन्छौँ जनताहरूले हामीले अहिलेसम्म उहाँलाई धेरै कुरा उहाँले पनि ठिकै चल्नुभएको भनेर नराम्रा कुरा बाहिर ल्याएको
छैन अहिलेको केसमा किन बोल्नुहुन्छ अब अरु ए टिकारण भट्टराई हैन अनि शम्भु थापा हेर्नुस् है अब हामीले अब पनि यहाँबाट के अभियान चलाउनु पर्ने छ भने शम्भु थापाले हरेक पटकको दशमा गरिबहरुबाट क्लाइन्टहरुबाट 2 लाख लिने गर्नुभएको छ यो सार्वजनिक विषय छ है अब हामीले यहाँबाट एउटा यस्तो प्रश्न उठाउनु पर्यो कि सर्वसाधारणका मुद्दाहरु शम्भु थापाले हेर्ने कि नहेर्ने सबै वकिलको एक पटकको दशको बराबर समान ज्याला हुनु पर्यो त्यो माग छ अब हाम्रो र यस्ता वकिलहरुलाई पनि यस्ता अधिवक्ताहरुलाई पनि Sama
Kutama tipe yang nolak, tapi ekle umurna, apa?